नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो नयाँ श्रृंखलामा आज हामी चर्चा गर्दै छौं देशमा राजनीतिक रूपमा धेरै खालका परिवर्तनहरु भए र लामो समयदेखि हामी सबैले चाहना गरेको अथवा अपेक्षा गरेको राजनीतिक स्थायित्व पनि अब करिब करिब हामीले प्राप्त गरेका छौं यस्तो अवस्थामा मुलुकको आर्थिक समृद्धि र त्यो आर्थिक समृद्धिसँग जोडिएको उद्योग को विकास चाहिँ कसरी सम्भव छ भन्ने विषयमा कुराकानी गर्दै छौं यो विषयमा कुरा गर्नका लागि आज हाम्रो स्टुडियोमा यस क्षेत्रका उद्योगीहरुको छाता संस्थाहरु पनि उद्योग संघका अध्यक्ष गणेश अधिकारी आज हाम्रो कार्यक्रममा अतिथिका रूपमा हुनुहुन्छ सबैभन्दा पहिला आजको कार्यक्रमका अतिथि ज्यूलाई स्वागत छ धन्यवाद छ आरामै हुनुहुन्छ हजुर ठीक उद्योगीहरुलाई कस्तो छ समग्र रूपमा अहिलेको अवस्थामा उद्योगीको अवस्था विगतमा जे थियो अहिले पनि त्यही नै छ त्यसले कुनै पनि परिवर्तन पाएको छैन तर उद्योगलाई आराम छ भन्न सक्ने अवस्था चाहिँ छैन अब उद्योगलाई आराम हामीले हिजो विभिन्न खालका परिवर्तनकारी आन्दोलनमा यहाँ पनि उद्योगीहरु पनि आफ्ना उद्योगहरु बन्द गरेर निस्कनुको सडकमा हैन त्यसको मकसद त्यसको मतलब त्यसको चाहना चाहिँ राजनीतिक स्थायित्व भयो भने बल्ल हामीलाई काम गर्न सजिलो हुन्छ भन्ने थियो अब त्यो संकेतहरु आउन थाले कि थालेन हामीले स्थायित्व त पाएका छौं सर्वप्रथम म बुद्ध टेलिभिजनलाई म हार्दिक चाहिँ आभार व्यक्त गर्न चाहन्छु अहिले जुन उद्योगीका समस्या अथवा उद्योग सम्बन्धीका विषयवस्तुलाई जुन राख्ने सुअवसर प्रदान गरिदिनु भएको छ बुद्ध टेलिभिजन र यहाँ विक्रमजीलाई म हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु र जुन यहाँले जुन कुरा अहिले गर्नुभएको छ हामी जहिले पनि हामी पर्खाइमा मात्रै बसिरहेको अवस्था चाहिँ छ नेपाली जनताहरू विशेष गरी हामी 2007 सालमा प्रजातन्त्र हामीले चाहिँ ल्यायौँ प्रजातन्त्र देशमा आयो 17 सालमा खोसियो अनि विभिन्न खालका चरणहरू चाहिँ बद्ध रूपमा आन्दोलन हुँदै गए 45-46 सालमा ठुलो देशले चाहिँ आन्दोलन गर्यो र तिरे ठुलो चाहिँ उपलब्धि प्राप्ति गर्यो 62-63 सालमा ठुलो आन्दोलन भयो तिरे पनि ठुलो उपलब्धि प्राप्ति गर्यो हामी उपलब्धिहरू प्राप्ति गर्दै गइरहेका छौँ तर एउटा देशले समग्र आर्थिक उन्नति प्रगति र एउटा औद्योगिक क्रान्तिको आन्दोलन अझै गर्न बाँकी छ भन्ने कुरा हामीले महसुस गरेका छौँ र अहिलेको अवस्थामा आइपुग्दाखेरि जुन अस्थिर राजनीति जुन 45-46 सालको आन्दोलन पश्चात अहिलेको अवस्थासम्म एउटा देशले एउटा चाहिँ अस्थिर राजनीति को चाहिँ एउटा चङ्गुलमा एउटा चाहिँ देश फसिरहेको र त्यो भोगाई हामीले भोगिरहेको अवस्था थियो नै अहिले जुन संहिता देशले संहिता आइसकेपछि र जुन अहिले अहिले गएको निर्वाचनले तिनै तहका निर्वाचनहरू सम्पन्न भएका छन् सङ्घीय निर्वाचन प्रदेशको निर्वाचन र स्थानीय निर्वाचन र अहिले स्थायी सरकार पनि अहिले हामीले प्राप्ति गरेका छौँ र जुन चाहना र जुन सोचे अनुसार उद्योगीले जुन अपेक्षा अनुसार ती उद्योगीको अपेक्षा अनुसारका कामहरू अथवा नीति नियमहरू प्राप्ति गर्न सकिरहेको अवस्था चाहिँ छैन तर पनि हामी आशावादी छौँ मैले अघि जोडिसकेँ हामी पर्खाइमा छौँ हामी के आशा छ भने यो सरकारले अवश्य पनि उद्योगी व्यवसायीहरूका समस्याहरू औद्योगिक मैत्रीपूर्ण वातावरण सृजना अवश्य पनि गर्नेछ भन्ने हामी चाहिँ पर्खाइमा छौँ तर अहिलेको अवस्था जुन अहिले आइरहेको छ यसले उद्योगीहरू सन्तोषजनक रूपमा चाहिँ आफ्ना उद्योगहरू सञ्चालन गर्ने अनुभूति प्राप्त गरिसकेको अवस्था चाहिँ छैन अब जस्तो राज्यले भन्दा पनि काम गर्ने उत्पादन गर्ने काम चाहिँ तपाईँहरू आफै हो होइन अथवा त्यो निजी क्षेत्रकै हो राज्यले नीति बनाउने हो व्यवस्था बनाइदिने हो होइन जस्तो तपाईँहरू उद्योगीहरूले बेला बेलामा भन्ने पनि गर्नुहुन्छ हामी उद्योग खोल्न चाहन्छौँ त्यो खालको वातावरण चाहियो भनेर भन्नुहुन्छ होइन कस्तो खालको वातावरण चाहिने म बुँदागत रूपमा त्यो कुरा राख्ने अनुमति चाहन्छु जस्तो यहाँले जुन कुरा गर्नुभयो हामी अहिले 81 शताब्दीमा जुन आइरहँदा
देशको औद्योगिक विकास औद्योगिक जुन देशले मार्नु पर्ने जुन एउटा फड्को त्यसमा हामी धेरै टाढा जानै पर्दैन उद्योगीले जब उद्योग गर्न चाहन्छ उद्योग गर्छु भन्ने इच्छा उसले चाहिँ देखाउँछ भने सरकारले गर्नुपर्ने आफ्नो दायित्व निर्वाह गर्नुपर्ने हुन्छ हामी नजिकैको एउटा म एउटा उदाहरण दिएर म यसलाई टुङ्गाउन चाहन्छु भारतको गुजरात त्यहाँको सरकारले उद्योगको प्रकृति हेरेर उद्योगलाई 90 वर्षको जग्गा लिजमा प्राप्ति गर दिन्छ अनि उद्योगको प्रकृति हेरेर उद्योगलाई आवश्यक पर्ने विद्युत इनर्जी उसले चाहिँ उपलब्ध गराइदिन्छ ढल नल र बाटो सरकारले दिन्छ राज्यले दिन्छ र त्यहाँको सरकारले उद्योगलाई दिएको भाडा बापत के जग्गा बापत भाडा लिने होइन र हामीले उद्योगले तिरेको ट्याक्स उद्योगले सिधा हाम्रो ट्याक्स लिने हो उद्योगले उत्पादन गरेको वस्तु बजारमा जब बिक्री गर्छ त्यसबाट आउने ट्याक्स राज्यले लिने हो भन्ने उसको सोच छ त्यसको ठ्याक्कै उल्टो यहाँ छ यहाँ सरकारले जुन अहिले 45 सालबाट यतापट्टि 44 सालबाट यतापट्टि कुनै पनि औद्योगिक क्षेत्र सञ्चालनमा आउन सकेको छैन अहिले यो सरकारले विभिन्न क्षेत्रमा औद्योगिक क्षेत्रको स्थापना गर्ने भने कतै डिपिआर सम्पन्न गरिसकेको छ भने कतै प्रस्तावको रूपमा अगाडि बढाइरहेको छ तर त्यहाँ जुन 44 सालसम्म जुन औद्योगिक क्षेत्र स्थापना भयो 10 वटा औद्योगिक क्षेत्र सञ्चालित छन् ती औद्योगिक क्षेत्रमा अहिले चाहिँ अचाक्ली रूपमा भाडा वृद्धि गरिएको छ म उदाहरण दिन्छु हिजो बिहान जुन 1 रुपनीमा लिने भाडा अहिले त्यसको चाहिँ नि ठ्याक्कै 10 गुणा बढाएर राज्यले त जग्गाबाट भाडा पो खाने हो भन्ने सोच राज्यले अगाडि बढाएको छ यो गलत हो सिधा यो गलत हो भन्छु मैले उद्योगीलाई जग्गाबाट भाडा खाने होइन उद्योगले उत्पादन गरेको वस्तु बजार बिक्रीबाट आउने ट्याक्स नाफाको ट्याक्स खाने हो राज्यले म यो म यहाँलाई उदाहरण दिएँ यहाँ विद्युतको समस्या छ यहाँ इन्डस्ट्रियल लाइनभन्दा डोमेस्टिक लाइनलाई लोड सेडिङ मुक्त गर्नुपर्छ इन्डस्ट्रीलाई लोड सेडिङ गर्नुपर्छ भन्ने सोच अहिले पनि यहाँ चाहिँ कन्सेप्ट छ यहाँ विलासिताका वस्तुहरू खरिद गर्नको लागि वित्तीय संस्था क्षेत्रले लोन सस्तो ब्याज दरमा चाहिँ लोन प्रवाह गरिरहेका छन् उद्योगले म उद्योग गर्छु र मैले उत्पादन गर्छु वस्तु भनेर जब उद्योग चाहिँ वित्तीय क्षेत्रमा जान्छ त्यहाँ चाहिँ त्यसको ठ्याक्कै डबल 7% विलासिताका वस्तुहरू खरिद गर्नको लागि 7% ब्याज दरमा लगानी लगाइन्छ भने उद्योग उत्पादनमूलक क्षेत्रमा गयो भने उसले चाहिँ 14-15%बाट बार्गेनिङ सुरु हुन्छ यो अवस्था चाहिँ यहाँ छ यसले गर्दाखेरि उद्योग फस्टाउन सकिरहेको छैनन् राज्यले यतापट्टिको नीति ल्याउनुपर्छ सहज रूपमा उद्योग सञ्चालन गर्ने बाध्यता सिर्जना गर्नुपर्छ एउटा कागजमा मात्रै एउटा नीति राम्रो बनाउने र त्यसपछि गएर त्यसका चाहिँ ऐनहरू राम्रो बनाइदिएर हुन त्यसलाई व्यवहारमा लागू गर्नुपर्छ यो लागू जुन बेलासम्म यो कागजीलाई एउटा व्यवहारमा लागू हुँदैन तबसम्म यहाँ चाहिँ जतिसुकै चाहिँ औद्योगिक मैत्रीपूर्ण कागजहरू बने पनि व्यवहारमा लागू नहुन्जेलसम्म उद्योगले सहज रूपमा उत्पादन गर्न सक्दैन देशले औद्योगिक फड्को मार्न सक्दैन देशमा आर्थिक समृद्धि हुन सक्दैन सरकारले भनेको एउटा नारा छ नि अहिले एकदमै मिठो नारा छ सुखी नेपाली समृद्ध नेपाल यो समृद्धिलाई जोड्ने भनेको उद्योग हो हरेक नागरिक उद्योगसँग जोडिनुपर्छ होइन आज हामी रेमिट्यान्सबाट मुलुक चलाइरहेका छौँ उत्पादनलाई यहाँले भने जस्तो प्राथमिकतामा राख्ने बेला चाहिँ कहिले आउला त्यसो भएदेखि अब मैले अहि जोडिसकेँ विभिन्न खालका नारा दिँदैमा समृद्ध देश अथवा सुखी जनता हुँदैन यसलाई व्यवहारमा उतार्नुपर्छ मैले जोडिसकेँ औद्योगिक क्रान्ति अथवा औद्योगिक विकास गर्नलाई बुँदागत रूपमा 4 वटा कुरामा राज्यले ध्यान दिनुपर्छ एउटा सहज रूपमा उद्योग सञ्चालन गर्ने वातावरण सिर्जना गरिदिनुपर्छ अहिले मैले जोडे चाहिँ जग्गा बिजुली पानी र त्यसलाई चाहिने पूर्वाधारहरू राज्यले एउटा चाहिँ उपलब्ध गराइदिनुपर्छ 6 महिनासम्म कहिले बिजुलीमा कहिले पानीमा हिँडेर उद्योगीलाई टर्चर चाहिँ नहोस् र अर्को कुरा मन्त्रालय बिचको समन्वय नहुनुको कारणले गर्दा पनि उद्योगले ठुलो समस्या भोगेको छ म उदाहरण दिन्छु यहाँबाट सिमेन्ट उद्योगको लागि कुनै उद्योगीले उद्योग मन्त्रालय मार्फतमा गएर उसले चाहिँ
लाइसेन्स प्राप्ति गर्छ सम्बन्धित क्षेत्रमा जान्छ उले चाहिँ नि त्यहाँ उद्योग स्थापना गर्ने सबै उले चाहिँ तामझामहरू सम्पन्न गर्छ उत्पादन गर्ने बेलामा वातावरण मन्त्रालयले रोक दिन्छ सुरुमै उले दर्ता गर्ने बेलामा नै उले सचेत गर्न जरुरी थियो उद्योग मन्त्रालयले त्यो ठाउँमा अथवा यो गर्नको लागि त्यो ठाउँ उपयुक्त छैन अथवा यो यो प्रक्रिया त मापदण्ड पुरा गरिसकेपछि मात्र तपाईले चाहिँ यो उद्योग स्थापना अथवा सञ्चालन गर्न पाउनुहुन्छ भन्ने खालको सुरुमै उला चाहिँ सचेत अथवा सूचना गर्नुपर्ने हुन्थ्यो त्यो नहुनुको कारणले गर्दा उद्योगीले ठूलो धनराशि एउटा खर्च गर्ने उत्पादन प्रक्रियामा जाँदा अवरोध हुने धेरै घटनाहरू आइरहेका छन् अर्को कुरा उद्योगको स्थापना हुन्छ स्थापना भइसकेपछि बस्ती विकास हुन्छ बस्ती विकासको साथसाथै उद्योग विस्थापित गरेर गएका ठूला घटनाहरू यो देशमा छन् त्यसले गर्दाखेरि यी कुराहरूमा राज्यले सचेत हुनुपर्छ बेलैमा सचेत हुनुपर्छ र अर्को कुरा के छ भने यहाँ ठुलो विडम्बना छ हामीमा धेरै राजनीति हामी चाहिँ राजनीतिबाट प्रभावित छौँ उद्योग स्थापना हुन्छ विभिन्न तरिकाबाट त्यहाँ चाहिँ नि हामी ट्रेड युनियन मार्फत उद्योगलाई विस्थापित गर्ने कामहरू हामीले गर्छौँ तर मैले जोडेँ गुजरातमा कुनै पनि ट्रेड युनियन मार्फत त्यहाँ कुनै पनि उद्योग बन्द हडताल गर्ने कुरा गर्न पाइँदैन सहज रूपमा उद्योग सञ्चालन गर्ने वातावरण सिर्जना छ र यति भइसकेपछि उद्योगीलाई शान्ति सुरक्षाको प्रत्याभूति हुनुपर्छ यति भयो भने उद्योगीले आफ्नो वस्तु उत्पादन गर्ने र उसले मार्केट मात्रै हेर्दाखेरि आफ्नो बजारीकरणको लागि उद्योग तल्लिन भएर उद्योगी अगाडि बढ्छ उद्योग सफल हुनु भनेको राज्य सफल हुनु हो उद्योग औद्योगिक चाहिँ वातावरण सिर्जना भइसकेपछि उद्योगको स्थापित उद्योग स्थापित भइसकेपछि एउटा देशकै चाहिँ अर्थतन्त्र चाहिँ मजबुती हुने हो त्यो हुनुको लागि यी कुराहरू चाहिँ राज्यले जोड दिनुपर्छ र हामी यी कुरा गर्दै गर्दा एउटा व्यक्ति स्वार्थमा गरिएका कुरा भन्ने कुरा राज्यको बुझाइको कारणले गर्दा हामी माइनस छौँ राज्य माइनस छ देश चाहिँ दिनानुदिन चाहिँ अर्थतन्त्रबाट ओह्रालो लागिरहेको छ र यी कुरा राज्यले जोड दिनुपर्छ र साथै अहिले के नीति र राज्यले एउटा नीति अवलम्बन गरेको छ त्यो नीति उसले चाहिँ तोड्नुपर्छ अहिले विभिन्न राजनीतिक पार्टीहरू सरकारको नेतृत्व गर्दै जाँदा यो देशका युवालाई विभिन्न देशमा भर्ती केन्द्रको रूपमा उनीहरूले चाहिँ एउटा वैदेशिक रोजगारीको नाउँमा देशहरूलाई विभिन्न देशहरूलाई खुला गरिएको छ युवाहरूलाई विदेश पठाइएको छ युवाबाट त्यो विदेशबाट आएको रेमिटेन्सले देश सञ्चालन भएको छ कति दिन अर्काको अर्कासित मागेर खाने ती युवालाई विदेश पठाउन बन्देज गर्नुपर्छ बन्द गर्नुपर्छ स्वदेशमै एउटा काम गर्ने वातावरण सिर्जना राज्यले गर्नुपर्छ त्यसको लागि हामी उद्योगी संस्थागत रूपमा रूपन्देह उद्योग सङ्घ र हामी समग्र उद्योगी त्यसको लागि रोजगार दिनको लागि हामी तयार छौँ यहाँले भने जस्तो उद्योग मन्त्रालय र विदेश पठाउने श्रम मन्त्रालय भनेर भनिन्छ होइन ती मन्त्रालयहरूमा श्रम मन्त्रालयको दिनदिनै चर्चा हुन्छ भनेको ध्यानै त्यतै छ हाम्रो होइन उद्योग मन्त्रालयको त्यति चर्चा हुँदैन अथवा उद्योगसँग सम्बन्धित चर्चा हुँदैन यो त समस्या भएको अब अहिले हामीले तथ्याङ्क हेर्ने हो भने अब नेपालको आयात निर्यातको तथ्याङ्क हिसाब अब निर्यातको हिसाब नराखे पनि हुने स्थितिमा अत्यन्तै न्यून घट्दो रेसियोमा छ यो त आयात निर्यातको कुरा भयो त्यो बाहेक पनि अलिकति भएका स्वदेशमा तपाईँहरू सञ्चालन गरेका उद्योगहरूमा पनि अधिकांश कच्चा पदार्थको परनिर्भरता छ हामी स्वदेशैमै रहेका कच्चा पदार्थहरूको प्रयोगलाई चाहिँ प्रयोग गर्न सक्षम किन हुँदैनौँ हामी कहाँ त्यो वातावरण छैन कि अथवा नभएर हो कि मैले अहिले जोडिसकेँ यो नीतिको अभावको कारणले गर्दा ऐनको अभावको कारणले गर्दा हामी तडपिरहेका छौँ हरियो वन नेपालको धन हामी गर्व गर्छौँ सानैदेखि पढ्दै र हामी गर्वका साथ अगाडि बढिरहेका छौँ एउटा खुर्पाको बिड चाहिँ मैले भन्दैछु यहाँलाई अहिले यहाँ रहेका अधिकांश फर्निचर उद्योगहरू सहमिलहरू मलेसियाको काठबाट सञ्चालित छन् राज्यको नीतिको अभावले गर्दा हामी चाहिँ हरियो वन नेपालको धन कागजमा मात्रै सीमित छ त्यसलाई हामी उपभोग गर्न पाइरहेका छैनौँ हामी रूपन्देहीमा छौँ अहिले बुद्ध टेलिभिजनबाट हामी एउटा चाहिँ औद्योगिक संवादका गतिविधि कुरा गरिरहेका छौँ यही राजमार्ग चौरादेखि भैरवासम्म जाने बेलैयासम्म जाने बाटो करिबन 25 किलोमिटर बाटो बन्नको लागि आज 7 वर्ष लाग्यो हामी सुनौलीदेखि गोरखपुरको बाटो 8 महिनामा क्लियर भयो
हामी यो बाटो सम्पन्न नहुनुका कारण के भने हामीले खोज्दाखेरि गिटी ढुङ्गा बालुवाको कारण अभावको कारणले गर्दा 25 किलोमिटर बाटो सम्पन्न गर्न सकेका छैनौँ देश ढुङ्गै ढुङ्गाको देश छ बालुवै बालुवाको देश छ माटै माटोको चाहिँ देश छ विडम्बना छ म अहिले जोड्न खोजेको नीतिको अभावले भारतको राजस्थानको ढुङ्गा विश्वभरि छाएको छ उसले आर्थिक उपार्जन गरेको छ त्यो ढुङ्गा बेच्न भारतले हुने नेपालले चाहिँ आफ्नो चाहिँ भएको जुन खनिज वस्तुहरू यसले बिक्री गर्न नहुने यस्ता खालका नीति हामीले किन नल्याउने यतापट्टि किन हामी अलमल लिइरहेका छौँ अहिले एउटा चाहिँ सिँचाइको अभावको कारणले गर्दा हाम्रो उर्वरा भूमि एउटा चाहिँ बन्जरमा गएको छ हामी विभिन्न खालका चाहिँ हामी चाहिँ सम्झौता गरेका छौँ देखेका छौँ हामीले त्रिवेणीबाट गएको नहरले नहरको दायाँ बायाँका जग्गाहरू सुक्खा छन् उत्पादन हुन सकिरहेको छैन त्यत्रो पानी हामी चाहिँ विदेशलाई पठाइरहेका छौँ हामी यतापट्टि अब किन नसोच्छ खालि गफको भरमा मात्रै र एउटा चाहिँ कापीको पानाको मात्रै निर्णयले अब देश समृद्ध र देशमा औद्योगिक विकास हुँदैन भन्ने कुरामा हामी उद्योगहरू यसमा विश्वस्त छौँ तर दुःखको कुरा के छ भने जुन कुरा हामीले गर्छौँ त्यो कुरालाई लागू गर्ने कल सुन्ने व्यक्तिले अहिलेसम्म नसुन्दिएको कारणले गर्दा हामी चाहिँ अप्ठ्यारामा छौँ हामी चाहिँ एउटा चाहिँ पीडित छौँ र यसैमा म के जोड्न चाहन्छु भने जुन उद्योग गर्ने वातावरण सिर्जना गर्नको लागि राज्यले बुँदागत रूपमा चारवटा कुरा यदि चाहिँ निर्यात रूपमा लागू गरिदिने हो भने उद्योग र उद्योगी र देशमा चाहिँ औद्योगिक वातावरण चाहिँ सिर्जना हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र हामी आशामा छौँ भला अबको यो स्थायी सरकारले त्यो गरोस् भन्ने कुरामा हामी चाहिँ एउटा शुभकामना पनि दिन चाहन्छौँ कुनै बेला हामीले कोरियालाई भोकमरी पर्दाखेरि खाद्यान्न पठाउने देश हामी होइन कोरियाका जनता बचाउने हामी आज त्यो कोरियामा लेबर काम गर्न जानका लागि नेपाली युवाहरू त्यो पनि अत्यन्तै शिक्षित मास्टर डिग्री पढेका युवाहरू लामबद्ध छौँ यो त विडम्बना भइहाल्यो अब अहिले हामी कहाँ भर्खरै मात्रै सङ्घीय संरचनाको सरकारहरू बनेका छन् प्रदेश सरकारहरू बनेका छन् त्यहाँ पनि स्पष्ट म्यान्डेटसहितका माननीय मन्त्रीजीहरू हुनुहुन्छ उहाँहरूका कुरा सुन्दाखेरि हामी अत्यन्तै ऊर्जावान छौँ ल्याउनुहोस् के गरौँ भनेर पनि उहाँहरू भन्नुहुन्छ बेला बेलामा तपाईँहरू यी तपाईँले भनेका यहाँ व्यक्त गरेका यस्ता कुराहरू लिएर उद्योग व्यवसायीहरूको टोली चाहिँ उहाँहरूलाई सुधार गर्ने कुराहरू लिएर किन जानुहुन्न होइन वास्तवमा विक्रम सर हामी विभिन्न क्षेत्रबाट विभिन्न फोरमबाट डेलिगेसनबाट लिखित रूपमा हामी विभिन्न मन्त्रालयमा हामी चाहिँ गएका छौँ हामीले उहाँहरूलाई सुझावहरू हामीले दिएका छौँ मैले जोडिसकेँ हामी आशावादी छौँ अब प्रदेश सरकार स्थानीय सरकारले यी कुराहरूलाई लागू गर्नेछ र समृद्ध प्रदेश बनाउनको लागि अथवा समृद्ध देश बनाउनको लागि यी तिनै तहका सरकारहरू अगाडि बढ्नेछन् भन्ने कुरा म राख्न चाहन्छु र मैले एउटा उदाहरण यहाँलाई के दिन्छु भने हामी तिन तहका निर्वाचन गऱ्यौँ तिन तहका निर्वाचन गरेर निर्वाचित जनप्रतिनिधिले लगाइएको माला मात्र हामीले 20 करोडको माला हामीले आयात गऱ्यौँ दुःख लाग्छ हामी कृषि प्रधान देश हो हामी कृषि प्रधान देश हो हामी बिहान उठेर घरमा लगाउने झाडु कुचो वार्षिक रूपमा हामीले चाहिँ 5 अरबको कुचो हामीले आयात गर्छौँ ताकि हाम्रो पाहाडै पाहाडको देश छ हामी कृषि प्रधान देश हौँ हामी केमा आत्मनिर्भर छौँ केमा हामीले गर्व गर्ने ठाउँ छ यतापट्टि राज्यले सबैलाई उत्प्रेरित गर्नुपर्छ उत्प्रेरणा दिनुपर्छ मैले राज्यको उद्योगको परिभाषा म पुनः यहाँ धेरै ठाउँमा धेरै फोरममा म भन्ने गर्छु र यहाँ पनि म जोड्न चाहन्छु आम बुद्ध टेलिभिजन हेरिरहनु बस्नु बसिरहनु भएका आम दर्शकहरूलाई उद्योगी व्यवसाय मित्रहरूलाई राज्यले उद्योगको परिभाषा एउटा यहाँले नि वाचन गरिरहेको अथवा विभिन्न न्युज पनि पढिरहेको पनि हुन सक्नुहुनेछ कुनै ज्यान मार्ने उद्योगमा संलग्न रहेका यति युवालाई नियन्त्रणमा लिएको छ उद्योगको परिभाषा हामी उद्योगी हामी पनि उद्योगी हो उहाँ त्यो पेसा गर्नेलाई पनि परिभाषित गरिएको छ उद्योगमा त्यसले गर्दाखेरि चाहिँ वास्तवमा पटक पटक हामीले राज्यलाई दोष दिनुको कारण यिनी हुन् यी कारणलाई यदि सच्याइएन भने उद्योगको अवस्था जतिसुकै गफ गरे पनि
यो चाहिँ गफमा मात्र सीमित हुन्छ र औद्योगिक पार्टनर सृजना हुन सक्दैन तर पनि रुपन्देहीमा करिब 12,000 उद्योगीले एउटा चाहिँ उद्योग गर्छु भनेर उहाँले चाहिँ लाइसेन्स लिनु भएको छ उत्साहजनक तथ्याङ्क छ र पाटनमर प्रदेशमा छौ अहिले हामी पाटनमर प्रदेश धेरै सम्भावना बोकेको क्षेत्र छ त्यसले गर्दा यतापट्टि चाहिँ राज्य जान जरुरी छ राज्यले यतापट्टि चाहिँ आँखा खोल्न जरुरी छ यही सेज अहिलेसम्म एउटा उद्योगले त्यहाँ स्थापना भएर उत्पादन गर्न सकिरहेको अवस्था चाहिँ छैन सेज आज तीन पटक चाहिँ मान्य मन्त्रीज्यूहरूले उद्घाटन गर्नु हल्ला धेरै पटक गरियो धेरै पटक हामीले हल्ला गरियो अहिले सेज सञ्चालन गर्न सक्नुका बाधा के हुन् अवरोध के हुन् कारण के हुन् यसलाई हामी तथ्य सत्य अनुसार हामी किन अगाडि बढ्न सकिरहेका छैनौँ यो नै उद्योग सफल नहुनुको मुख्य कारण हो त्यसले गर्दा राज्य यतापट्टि जान जरुरी छ राज्यले यतापट्टि ध्यान दिन जरुरी छ यति मैले भनेका यी बुँदागत रूपमा चारवटा बुँदाहरूमा राज्यले एडजस्ट गरेर एउटा चाहिँ सहज रूपमा उद्योग गर्ने वातावरण सिर्जना गर्यो भने हामी सफल हुन्छौँ देश समृद्ध हुन्छ उद्योग सफल हुनु भनेको एउटा औद्योगिक वातावरण सफल हुनु भनेको यसले धेरै कुरामा चाहिँ राज्यलाई चाहिँ डेभलप हुन्छ देशलाई नै एउटा राम्रो हुन्छ आर्थिक रूपमा दिशा निर्देश गर्छ मैले एउटा उदाहरण दिन्छु भन्सारमा अहिले विभिन्न खालको चाहिँ भन्सार नीतिको कारणले गर्दा उद्योगहरू धराशयी छन् हामी यहाँ तोरी मिल एउटा उद्योगको रूपमा चाहिँ दर्ता भएर बसेका तोरी मिलहरू तोरी व्यवसाय के अरे ती उद्योगीहरूले भारतबाट तोरी ल्याउँदा भन्सारको दर रेट बढी छ जब उहाँबाट प्रशोधित गरेको तेल लिएर आउँदाखेरि तोरीको तेल लिएर आउँदा भन्सार दर रेट कम छ तोरीको तेललाई भन्सार दर रेट बढी हुनुपर्ने तोरीलाई भन्सार दर रेट कम हुनुपर्ने हो भन्सार नीतिको कारणले गर्दा उत्पादित वस्तु र कच्चा माललाई एउटा चाहिँ नि सही तरिकाबाट यसलाई चाहिँ एउटा भन्सार दर रेटमा परिवर्तन नगर्नुको कारणले गर्दाखेरि पनि उद्योगी व्यवसायहरू चाहिँ एउटा ठुलो चाहिँ मर्कामा परेका छन् धेरै समस्याहरू छन् ती समस्यालाई संस्थागत रूपमा रूपन्देही उद्योग सङ्घले एउटा आफ्नो चाहिँ एउटा चाहिँ मोटोको रूपमा एउटा अवधारणाको रूपमा विभिन्न मन्त्रालयमा पेस गरेको छ अझै पनि पेस गर्ने कार्यहरू उसले जारी गरेको छ विभिन्न फोरमबाट सुझाव सल्लाहहरू हामीले चाहिँ दिइरहेका छौँ होला अबको यो चाहिँ प्रदेश सरकारले त्यतापट्टि ध्यान दिनेछ स्थानीय सरकारले ध्यान दिनेछ सङ्घ सरकारले पनि यसलाई चाहिँ एउटा चाहिँ अबको एउटा चाहिँ मेन एजेन्डा भनेको चाहिँ आर्थिक समृद्धिको लागि चाहिँ औद्योगिक क्रान्ति भन्ने कुरामा राज्यले ध्यान दिनेछ भन्ने कुरामा हामी आशा छौँ हस् गणेशजी अलि बढी निराशाका पनि हामी कुरा गऱ्यौँ तर अर्को पटकको हाम्रो बसाइमा यो क्षेत्रमा धेरै सुधारका कामहरू लक्षणहरू देखिए भन्ने ढङ्गका तर्क तथ्यसहित अर्को पटकको बसाइ हाम्रो बनोस् व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ विक्रम सर हामी पनि समय सापेक्षिक अनुसार हामी परिवर्तनका कुरा गर्ने अवसर प्रदान होस् म यही चाहिँ शुभकामना दिन चाहन्छु र बुद्ध टेलिभिजनले बोलाएर केही कुरा राख्ने अवसर प्रदान गरिदिनु भएकोमा संस्थागत रूपमा रूपन्देह उद्योग सङ्घ र मेरो व्यक्तिगत रूपमा म गणेश अधिकारी हार्दिक आभार व्यक्त गर्न चाहन्छु जुन यो समय हेरिदिनु भयो सुनिदिनु भयो आम श्रोताहरूलाई उद्योगिक व्यवसाय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामी कुराकानी गर्दै थियौँ रूपन्देह उद्योग सङ्घका अध्यक्ष गणेश अधिकारी आज हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो उहाँसँग गरिएको यो संवाद सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते